सुधारको कुनै तपाईँले लक्षण देख्नु भएको छ? सुधार गरिएका कुनै काम देख्नु भएको छ? उहाँको आदेश, ओलीको अत्याचार सहने स्थिति छैन। हामी अगाडि बढिसक्यौँ। लुरुक्क परेर जाने हो, टाङ्मुनि छिर्ने हो होइन। जनताको बहुदलीय जनवादले के भन्छ? सम्झौता गर्नुभयो उहाँले माओवादी पार्टीका नेता प्रचण्ड कमरेडसँग। तिनीहरू भएको भए अहिलेसम्म हल्ला हङ्गामा गर्ने थिए, बोल्न दिने थिएनन्, औलो ठड्याउने थिए, आरोप लगाउने थिए। आज कति आनन्द छ। देशद्रोही, अनुशासनहीन, अत्यन्तै काम नलाग्ने मान्छे, हैसियत के माधव नेपालको के छ हैसियत? प्रचण्डको कारिन्दा अनि उहाँका कुन काम क्रान्तिकारी छन् मलाई बताइदिनु पर्यो। हुँदा हुँदा त महन्त ठाकुरले पनि उहाँलाई मत दिएन। बरु महन्त ठाकुरलाई ल्याएर भए पनि, बरु एउटा ठुटो राखिदिए पनि केपीलाई त हटाउनै पर्छ। पहिलो प्रतिगमन हुने दोस्रो क्रान्तिकारी कदम हुन्छ। हामी एकता चाहिरहेका छौँ, तर पार्टीको अध्यक्षको हैसियतले अहिलेसम्म बसिरहनुभएका केपी ओली विभाजन चाहिरहनु भएको छ। उहाँको विभाजनकारी प्रवृत्ति प्रत्येक घटनाहरूमा देखा परेको छ। उहाँलाई जब जब आलोचना गरियो, उहाँलाई पार्टीको विधिमा बाँध्न खोजियो, जब जब सरकारको कामलाई राम्ररी गर्नुहोस् भनेर सुझावहरू दिए, उहाँलाई सुझाव पनि मन परेन, आलोचना पनि मन परेन, विधि पद्धति मन परेन। र त्यसपछि उहाँले भन्न थाल्नुभयो मलाई घेराबन्दी गर्ने, मेरो हात खुट्टा बाँध्ने। उहाँले भन्न खोजेको के हो भने मलाई निर्देशन दिने मान्छे यस धरतीमा जन्मेको छैन। को निम्ति अत्यन्तै प्रयत्न गर्ने कर्ण वामदेव गौतमको कुरा सुनिसक्नुभयो। यो विधानमा अझै केही कुराहरू पुगेकै छैन। त्यसो हुनाले विधानमा ती कुरा मिलाइयोस् भनेर उहाँले प्रस्ताव राख्नुभयो। के प्रस्ताव राख्नुभयो भने अबदेखि नेकपा एमालेको अध्यक्षलाई कसैलाई पनि गद्दार घोषणा गर्ने अधिकार रहनेछ, कसैलाई पनि देशद्रोही भनेर भन्न पाउनुहुन्छ, कसैलाई पनि उहाँले आम माफी पनि दिन पाउनुहुन्छ। उहाँ सर्वे सर्वा सर्वशक्तिशाली अध्यक्षको रूपमा यो विधानमा व्यवस्था गरौँ। विधान अधिवेशन गरिसकेपछि के को लागि विधान बनाइएछ भन्ने कुरा त उहाँले प्रतिसभाको रोस्टरमा उभिएर बोलिसक्नु भएको छ। म चुनाव गराउने थिएँ, चुनाव हुनेछ, चुनाव भइसकेपछि फेरि हामी फर्किनेछौँ, म फर्किनेछु। उहाँको नियत के छ भन्ने कुरा लुकेको छैन। उहाँले पदाधिकारीहरूको व्यवस्था गरेको तपाईँ देख्दाखेरि नियत के छ भन्ने कुरा बुझ्न कुनै अप्ठ्यारो मान्नु पर्दैन। तर हामी भ्रममा परेका छौँ। त्यो विधान पनि खारेज हुन्छ रे, उहाँका निर्णय पनि खारेज हुन्छन् रे। कुन चाहिँ निर्णय खारेज भएछ आजसम्म? एउटा कुनै निर्णय खारेज भएको छ? कुनै एकजना मान्छे पनि पछि हटाइएको छ? उहाँले एकलौटी रूपमा, एकतर्फी रूपमा आफ्नो कदम अगाडि बढाउनु भएको छ। अब उहाँको नियत सर्लङ्ग भएको छ। यो सबै समस्याको कारक को त? हामी या केपी ओली? दुई नेताको झगडा हो यो। दुई नेताको झगडा हो भने वामदेव कमरेडले किन उहाँको राजीनामा माग्नु भएको? दुई नेताको झगडा हो भने पार्टीका स्थायी कमिटीका सदस्यले उहाँहरूको दुईटै पदबाट राजीनामा किन माग्नु भएको हो? उहाँले भनेको कुरा त माधव नेपाल जस्ताका लागि यो पार्टीमा ठाउँ छैन। उहाँको आदेश, उहाँले भनेको
एक एक शब्दहरू हेर्ने हो भने त्यो शब्दले उहाँको स्तर बताउँछ, उहाँको कल्चरल लेभल, सांस्कृतिक उहाँको स्तर बताउँछ। वास्तवमा हामीले नेताको पार्टी बनाउन खोजेको होइन, विचारको पार्टी बनाउन खोजेको हो, विधिमा चल्ने पार्टी बनाउन चाहेको हो। किनभने कमल पुष्पलालले हामीलाई सिकाउनु भएको छ, कम्युनिस्ट पार्टीमा नेता प्रधान हुँदैन, नीति प्रधान हुन्छ। हामी प्रतीक्षा गरिरहेका छौँ केपी ओलीले कुनै पश्चाताप गर्नुहुन्छ कि। हामी पनि कति कमल हेर्दैका छौँ भने अब सुध्रिएलान्, अब सुध्रिएलान्, अब त घैँटोमा घाम लाग्ला, अब त त्यो बालुवाबाट तोरी पेले जस्तै पेल्दाखेरि तेल निस्केला कि भन्यो। त्यो बालुवा पनि कस्तो सुकाएर छ भने तेलको थोपा पनि निकाल्दैन। हेर्नुहोस्, वामदेवकरणले तेल पेलेको पेलेकै तेल, बालुवा पेलेको पेलेकै गर्नुभयो, तेलै निस्केन। अहिले पनि हाम्रा केही कमरेडहरू तेल पेल्नका, त्यो बालुवा पेल्नका लागि लागिरहनु भएको छ। पेल्यो पेल्यो पेल्यो, कसैले पनि निस्किँदैन भनेपछि केपी ओलीले सबै सीमा नाग्नुभयो। विचारमा उहाँमा ठुलो स्खलन आयो। माधव नेपाल अर्को पार्टी बनाउन चाहन्छन् भन्ने होइन, त्यो बाध्यताको कुरा मात्रै हो। त्यस हुनाले अहिले हिजो मात्रै पनि अष्टलक्ष्मी साक्य कमरेडले बागमती प्रदेशको पार्टी कमिटीको भेलामा भन्नुभयो प्रष्ट रूपमा कि अब सबै ठाउँमा कमिटीलाई हामी पनि समानान्तर कमिटी बनाउने कामलाई तीव्र गतिका साथ लिएर जाउँ, प्रदेशभरि लिएर जाउँ, जिल्ला जिल्ला, पालिका पालिका, वडा वडामा, बुथ बुथमा कमिटी बनाऊ, पार्टी सङ्गठन बनाऊ, जनवर्गीय सङ्गठन बनाऊ, भेला प्रशिक्षणहरू गरौँ, कार्यकर्तालाई उत्साहित गरौँ। म पनि हिजो सहभागी भएको थिएँ। सबै स्थितिले गर्दाखेरि उहाँले त पछि भनिसक्नु भएको छ कि माधव नेपाललाई अब यहाँ कुनै ठाउँ छैन, माधव नेपाललाई कुनै ठाउँ छैन। अब यति भनिसकेपछि अब गर्ने के, वहाँ गर्ने के, भौतिक आक्रमणको धम्की दिने, माधव नेपाललाई गद्दार भन्ने, अनि दोस्रो अध्यक्ष पनि दिने। फेरि पहिले तेस्रो अध्यक्ष दिनुभएको थियो उहाँले कृपा गरेर। कृपाको मैले दान स्वीकार गर्न मानिनँ, मैले चाहिँदैन तेस्रो अध्यक्ष भने। त्यस दोस्रो अध्यक्ष दिन खोज्नुभयो, 2 नम्बरी अध्यक्ष। के हुन्छ 2 नम्बरी अध्यक्ष हालत? मैले हुन्न भने मैले, अनि दोस्रो अध्यक्ष दिन्छु भन्दा पनि माधव नेपाल मानेनन्। गीत गाउनु, गीतै बनाइदिए हुन्छ। उहाँका प्रत्येक अभिव्यक्तिलाई लिखन। हामी सबैलाई थाहा छ कि हाम्रो पार्टी पुरा गम्भीर मोडमा उभिएको छ। एकता र विभाजनको दो बाटोमा उभिएको छ। हामी एकता चाहिरहेका छौँ, तर पार्टीको अध्यक्षको हैसियतले अहिलेसम्म बसिरहनुभएका केपी ओली विभाजन चाहिरहनु भएको छ। उहाँको विभाजनकारी प्रवृत्ति प्रत्येक घटनाहरूमा देखा परेको छ। उहाँलाई जब जब आलोचना गरियो, उहाँलाई पार्टीको विधिमा बाँध्न खोजियो, जब जब सरकारको कामलाई राम्ररी गर्नुहोस् भने सुझावहरू दिए, उहाँलाई सुझाव पनि मन परेन, आलोचना पनि मन परेन, विधि पद्धति मन परेन। र त्यसपछि उहाँले भन्न थाल्नुभयो मलाई घेराबन्दी गर्ने, मेरो हात खुट्टा बाँध्ने। उहाँले भन्न खोजेको के हो भने मलाई निर्देशन दिने मान्छे यस धरतीमा जन्मेको छैन। मेरो मनमा जे आउँछ म स्वेच्छापूर्ण ढङ्गले म काम गर्नेछु। विधि त अरूको लागि हो, उहाँको आदेश सबैले पालन गर्नुपर्छ। यो उहाँको मनस्थिति
हामीले मनोगत रूपमा रहेको भनेर विश्लेषण गरेका होइनौँ। तथ्यहरूले, घटनाक्रमहरूले यो कुरालाई पुष्टि गर्दै गइरहेको छ। हुँदा अहिले नेकपा एमालेको विधान संशोधन गर्ने प्रस्ताव सुनिसकेपछि भ्रममा परेका साथीहरू पनि, आशा गरेर बसेका मान्छेहरू पनि छर्लङ्ग भएका होलान्, निराश भएका होलान्, छाँगाबाट खसेको स्थितिमा पुगेका होलान्। एकताको निम्ति अत्यन्तै प्रयत्न गर्ने कर्ण वामदेव गौतमको कुरा सुनिसक्नुभयो। यो विधानमा अझै केही कुराहरू पुगेकै छैन। त्यसो हुनाले विधानमा ती कुरा मिलाइयोस् भनेर उहाँले प्रस्ताव राख्नुभयो। के प्रस्ताव राख्नुभयो भने अबदेखि नेकपा एमालेको अध्यक्षलाई कसैलाई पनि गद्दार घोषणा गर्ने अधिकार रहनेछ। कसैलाई पनि देशद्रोही भनेर भन्न पाउनुहुन्छ। कसैलाई पनि उहाँले आम माफी पनि दिन पाउनुहुन्छ। उहाँ सर्वे सर्वा सर्वशक्तिशाली अध्यक्षको रूपमा यो विधानमा व्यवस्था गरौँ। विधान अधिवेशन गरिसकेपछि के को लागि विधान बनाइएछ भन्ने कुरा त उहाँले प्रतिसभाको रोस्टरमा उभिएर बोलिसक्नु भएको छ। म चुनाव गराउने थिएँ, चुनाव हुनेछ, चुनाव भइसकेपछि फेरि हामी फर्किनेछौँ, म फर्किनेछु। उहाँको नियत के छ भन्ने कुरा लुकेको छैन। उहाँले पदाधिकारीहरूको व्यवस्था गरेको तपाईँ देख्दाखेरि नियत के छ भन्ने कुरा बुझ्न कुनै अप्ठ्यारो मान्नु पर्दैन। तर हामी भ्रममा परेका छौँ। त्यो विधान पनि खारेज हुन्छ रे, उहाँका निर्णय पनि खारेज हुन्छन् रे। कुन चाहिँ निर्णय खारेज भएछ? एउटा कुनै निर्णय खारेज भएको छ? कुनै एकजना मान्छे पनि पछि हटाइएको छ? उहाँले एकलौटी रूपमा, एकतर्फी रूपमा आफ्नो कदम अगाडि बढाउनु भएको छ। अब उहाँको नियत सर्लङ्ग भएको छ। यो सबै समस्याको कारक को त? हामी या केपी ओली? दुई नेताको झगडा हो यो। दुई नेताको झगडा हो भने वामदेव कौडेलले किन उहाँको राजीनामा माग्नु भएको? दुई नेताको झगडा हो भने पार्टीका स्थायी कमिटीका सदस्यले उहाँहरूको दुईटै पदबाट राजीनामा किन माग्नु भएको हो? यो आज मागेको होइन। नेकपा हुँदाखेरि, नेपाल कम्युनिस्ट पार्टी नेकपा हुँदाखेरिको कुरा। त्यसपछि उहाँमा सुधार भएको भए त बेग्लै कुरा हुन्थ्यो। सुधारको कुनै तपाईँले लक्षण देख्नु भएको छ? सुधार गरिएका कुनै काम देख्नु भएको छ? उहाँको व्यवहारमा कुनै परिवर्तन भएको पाउनु भएको छ? उहाँ लोकतान्त्रिक बन्न पुग्नु भएको छ? उहाँ अत्यन्तै विनम्र हुन पुग्नु भएको छ? उहाँले भनेको कुरा त माधव नेपाल जस्ताका लागि यो पार्टीमा ठाउँ छैन। उहाँको आदेश, उहाँले भनेको एक एक शब्दहरू हेर्ने हो भने त्यो शब्दले उहाँको स्तर बताउँछ। उहाँको कल्चरल लेभल, सांस्कृतिक उहाँको स्तर बताउँछ। उहाँ कुन तहसम्म मान्छेलाई गिराउन सक्नुहुन्छ, लान्छना लगाउन सक्नुहुन्छ, बदख्वाही गर्नुहुन्छ, त्योबाट उहाँको स्तर थाहा हुन्छ। सम्भवतः यी सबै कारणले गर्दाखेरि वामदेव कौडेलले भनेको पनि यहाँ मैले हेरिरहेको छु, ओलीको अत्याचार सहने स्थिति छैन। अनि त्यहाँ उहाँका मान्छेहरूले भनेका छन् यो एकताको नाउँमा न नवीकरण प्रक्रिया रोकिन्छ न त विधानमा अधिवेशन रोकिन्छ।
उहाँको महासचिवले भनेको सुन्नुभएको छ। हामी अगाडि बढिसक्यौँ, आउने आउँछन्, नआउने आउँदै गर्छ। अब हामीले गर्नुपर्ने के त? लुरुक्क परेर जाने हो, शिर निहुराएर जाने हो, टाङमुनि छिर्ने हो, समर्पण गर्ने हो? होइन, किनभने हामी पार्टीको क्रान्तिकारीकरणको निम्ति लडिरहेका छौँ। पार्टीलाई क्रान्तिकारी दिशामा लिएर जानका लागि मार्क्सवाद, लेनिनवाद, जनताको बहुदलीय जनवादको मूल्य र मान्यतालाई आत्मसात गरेर पार्टीलाई त्यही हिसाबले रूपान्तरण गरेर अघि बढ्न चाहन्छु। जनताको बहुदलीय जनवादले के भन्छ? जनताको बहुदलीय जनवादले लोकतन्त्रको अभ्यास गर भन्छ, कार्यकर्ताहरूको कुरा सुन भन्छ, पार्टीमा जनवादको अभ्यास गर भन्छ, गल्ती कमजोरीलाई स्वीकार गर भन्छ, जनताको पीडा र वेदनालाई बुझ भन्छ, जनताले के भन्छन् त्यो सुन भन्छ, आफ्ना नीतिहरू, आफ्ना विचारहरूको परीक्षण व्यवहारमा गर भन्छ। व्यवहारमा ठिक साबित भएको छ, दृढताका साथ अगाडि बढ्नुपर्छ। व्यवहारमा त्रुटि भएको छ, सच्याउन तयार हुनुपर्छ। कम्युनिस्टहरूको त्यही चरित्र होइन र? कम्युनिस्टहरूको उद्देश्य के? जनसेवा। उनको दृष्टिकोण के? सर्वहारा वर्गीय दृष्टिकोण। उनको मान्यता के? देश को मर्यादा को रक्षा, नेपाली स्वाभिमान प्रति गौरवबोध, विदेशी को सामु झुक्ने होइन, आत्मसमर्पण गर्ने होइन, लम्पसारवादी नीति लिने होइन, असुहाउँदो र दिलो काम गर्ने होइन। उनको मान्यतै रहेको छ कि संविधान र कानुनको सम्मान गर्ने, विधि को पालना गर्ने। केपी ओलीजीले नेपालको संविधानको पालना गर्नुभएको छ, नैतिक मूल्य र मान्यताको पालना गर्नुभएको छ। नेपालको संविधानको उहाँले पालना गर्नुभएको हो भने संविधानको व्याख्याताको, संविधानको अन्तिम व्याख्याता संवैधानिक अदालत, सर्वोच्च अदालतको संवैधानिक अदालत र संविधान लेख्ने व्यक्तिहरूले कुन उद्देश्यले संविधान लेखेका थिए त्यसको रेकर्ड छ भने, अभिलेख छ भने, लिखत छ भने त्यो लिखत हामीले सुनेका छैनौँ। आजसम्मको अनुभवको आधारमा हामीले अपनाएको यो बहुदलीय प्रणालीमा, हामीले अपनाएको यो संसदीय प्रणालीमा जे दोष देखिएका छन् त्यो देव दोषलाई घटाउन, न्यूनीकरण गर्न र सुधार्न हामीले यो संविधान बनाएका अनुभवको आधारमा। यो अनुभवले के बतायो भने यो प्रत्येक वर्ष दिनमा चुनावमा जाने तरिका गलत हो। एउटा पार्टीले बहुमत ल्याउन सकेन भने त्यस्तो अवस्थामा संयुक्त सरकारको अभ्यास गर्ने हो। कुनै पार्टीले बहुमत त ल्यायो तर कुनै कारणले त्यो सरकार चल्न सकेन भने विकल्पमा जाने कुराको प्रत्याभूति हो। कुनै कारणले त्यो पार्टी बहुमतले बहुमत गुमायो भने अर्को विकल्प छुन्जेलसम्म संसदले अर्को सरकारको चुनाव गर्ने हो। त्यही होइन? त्यसो हुनाले संविधानको धारा 76 को 1 राखिएको छ, संविधानको धाराको 76 को 2 राखिएको छ, संविधानको धारा 76 को 3, 4 हुँदै 5 राखेर
6 र 7 मा गएर त्यो विषयको टुङ्गो लगाइएको छ। 1 नम्बर उपधारा 1 ले बहुमतको सरकारको प्रत्याभूति गरेको छ। 2 नम्बरले 2 वा भन्दा 2 पार्टीहरूले मिलेर संयुक्त सरकारको परिकल्पना गरेको छ। त्यसपछि संविधानको धारा 4 ले संसदमा भएका सबभन्दा ठुलो दलको हातमा सरकारको जिम्मेवारी सुम्पिने कुरा गरेको छ। अनि त्यो पनि भएन भने अनि कुनै सदस्यले बहुमत सदस्यको विश्वास जित्यो भने उसको नेतृत्वमा सरकार बनाउने कुरा लेखेको छ। र त्यो सदस्यले पनि त्यहाँ विश्वासको मत जित्न सकेन भने त्यसपछि चुनावमा जाने बाटो खोलिदिएको छ। अर्थात् प्रतिनिधि सभाले प्रधानमन्त्री दिनै सकेन भने प्रधानमन्त्री बिना सरकार बिना त देश रहँदैन। त्यस्तो अवस्थामा चुनावमा जाओ भनिदिएको छ। तर केपी ओलीले पहिले उहाँले 2 धारा उपधारा 2 अन्तर्गत चुनाव सरकार बनाउनु भयो। पछि नेकपा एमाले र माओवादीको एकता भइसकेपछि धारा 1 लागू हुन पुग्यो। माओवादीले विश्वासको मत फिर्ता लिने बित्तिकै 2 अन्तर्गतको सरकार बनाउनु भयो। त्यसपछि उहाँले 2 अन्तर्गतको सरकारले विश्वासको मत लिन सकेन। उहाँहरूको सङ्ख्या घटेर 93 भयो। यस बीचमा पार्टीमा ठुलो समस्या खडा भएको थियो। ठुलो समस्या कसको कारणले खडा भयो? केपी ओलीजीको कारणले खडा भएको होइन। किनभने 2टा पार्टीको एकताको निम्ति पहल गर्ने मान्छे उहाँ नै हो। अहिले प्रश्न के हुँदैछ भने उहाँको उद्देश्य भनेको माओवादी पार्टीलाई भर्याङ बनाउने, पिठ्युमा चढेर 2/3 डन्डा चलाउने, राज्यका सबै संयन्त्रलाई आफ्नो मुठीमा नियन्त्रणमा लिने, पार्टीमा पनि आफ्नो एकल वर्चस्व, सरकारमा पनि एकल वर्चस्व कायम गर्ने उहाँको नियत रहेछ भन्ने कुरा त पछिका घटनाक्रमले प्रष्ट पारे। सम्झौता गर्नुभयो उहाँले माओवादी पार्टीका नेता प्रचण्ड कमरेडसँग कि यो सिङ्गो अवधिमा आधा कार्यकाल तपाईँ प्रधानमन्त्री बन्नुहोस्, आधा कार्यकाल भनेको फेरि प्रचण्डलाई दिनुहोस्। बाट 2टा नेताको हस्ताक्षर पनि भयो। त्यसमा जनार्दन शर्मा र विष्णु पौडेलको पनि हस्ताक्षर छ। हस्ताक्षरको कागज हामीलाई थाहा थिएन, गोप्य रूपमा गरिएको रहेछ। र पार्टीको अध्यक्षको बारेमा पनि लेखिएको छ, आलो पालो नेतृत्व गर्ने लेखिएको छ। तर नेकपा हुँदासम्म कहिले पनि प्रचण्ड र केपीको बीचमा आलो पालो हुँदै भयो। प्रचण्डले अध्यक्षता त्यतिखेर मात्रै गर्ने स्थिति बन्यो जतिखेर केपी ओली उपस्थित नहुने। दोस्रो त्यो अवस्थामा मात्रै बन्यो जब उहाँले कार्यकारी अधिकार प्रचण्डलाई दिन्छु भनेको अवस्थामा त्यो एउटा बैठकमा भयो। तपाईँ बैठक चलाउनुहोस्, मलाई सन्चो छैन, म जान्छु भनेपछि बस्नु जसमा होइन। त्यो आलो पालोको लागू कब भयो थाहा छ? जब केपी ओलीले पुस 5 गते 77 सालको पुस 5 गते प्रतिसभा विघटन गर्नुभयो। उहाँले 5 गते विघटन गर्नुभयो। 6 गते उहाँको गुटको बैठक डाक्नुभयो, त्यसलाई केन्द्रीय कमिटीको नाम दिनुभयो। र केन्द्रीय कमिटीको नाम दिएर पदाधिकारीहरूलाई कामको जिम्मेवारी एउटा फाल दिनुभयो, हामीसँग जोडिएका। त्यसपछि उहाँले के गर्नुभयो भने केन्द्रीय कमिटीको सङ्ख्या 441बाट एकैचोटि निर्णय गरेर 556 बनाइदिनु। विधानमा व्यवस्था छैन, त्यस्तो गर्न पाइँदैन। विधानमा महाधिवेशनबाट निर्वाचित सिङ्गो सङ्ख्याको या एकता भएको सङ्ख्याको बारेमा मात्रै उल्लेख गरेको छ। तर उहाँले 556 पुर्याउनु भयो। अनि 556 पुर्याइसकेपछि अनि त्यसले पुगेन। 1179 बनाइदिनु त्यो रातारात। र भन्नुभयो, उहाँले आदेश दिनुभयो त्यो 1179लाई अब 1501 बनाएर सर्कुलर जारी गरिदेऊ। यो अभ्यास उहाँले पहिले गरिसक्नु भएको थियो। अहिले विधान परेन, अहिले पो संशोधन भयो।
त्यो बेला उहाँले गरिदिनु भयो 1501 जनाको केन्द्रीय कमिटी। त्यसपछि समस्या के भयो भने तपाईँहरूको जिल्लामा जसरी लाहुरेहरू खोज्छन्, मान्छेहरू लाहुर जाने मान्छेको खोजी गर्न के भन्छन् त्यसलाई, गल्लावालहरू हिँड्छन्, केन्द्रीय कमिटीको सदस्यको टिकट लिएर गाउँ गाउँमा जाँदाखेरि भाग ऊ पनि बस्दिन भन्छ, ऊ पनि बस्दैन भन्छ। 1501 जनाको त्यो तमासामा को जाने भयो हो। यो गरिसकेपछि उहाँलाई तत्कालीन समयमा नेकपाको पार्टी अध्यक्षबाट हटाइसकेपछिको अवस्था उत्पन्न भएको। त्योभन्दा पहिलेका थुप्रै श्रृङ्खलाहरूको बारेमा म भन्न चाहन्न। बैठक बोलाइदिनुहोस् भन्नका लागि निवेदन दिनुपर्ने स्थिति उत्पन्न भयो। निवेदनको सुनवाई उहाँले गर्नु भएन। उहाँले भन्नुभयो निवेदन म बैठक बोलाउने अनि सबैले मेरो हुर्मत लिने, म बैठक बोलाउने, सबैले म माथि मार मुङ्ग्री चलाउने, मैले सहेर बस्नुपर्ने। उहाँले पछि आफ्नो गुटको भेलामा भन्नुभयो आज कति आनन्द छ, कसैले प्रश्न उठाउनुहुन्न, बैठक शान्तिपूर्व भइरहेछ। तिनीहरू भएको भए अहिलेसम्म हल्ला हङ्गामा गर्ने थिए, बोल्न दिने थिएनन्, औलो ठड्याउने थिए, आरोप लगाउने थिए। आज कति आनन्द छ। भजन मण्डलीका मान्छेहरू एकदम ताली बजाएर गडगड ताली बजाएर वाह क्या भाषण राजनेता भनेर। केपीलाई मनपर्ने कुरा त्यही। वास्तवमा हामीले नेताको पार्टी बनाउन खोजेको होइन, विचारको पार्टी बनाउन खोजेको हो, विधिमा चल्ने पार्टी बनाउन चाहेको हो। किनभने कमल पुष्पलालले हामीलाई सिकाउनु भएको छ कम्युनिस्ट पार्टीमा नेता प्रधान हुँदैन, नीति प्रधान हुन्छ। यी सबै श्रृङ्खलाको बारेमा मैले तपाईँलाई भन्नु पर्दैन, किनभने 2077 सालको चैत्र 4 र 5 गते हामीले राष्ट्रिय कार्यकर्ता भेलाको आयोजना गर्यौँ। किन गर्यौँ? किनभने 2077 साल फागुन 23 गतेका दिनमा 11 गते सर्वोच्चले फैसला गर्यो, प्रतिनिधि सभाको पुनर्स्थापना गरिदियो, प्रधानमन्त्रीले यसरी विघटन गर्न पाइँदैन भन्ने व्याख्या गर्यो। त्यसपछि 23 गतेका दिनमा अर्को फैसला गर्यो। त्यो फैसलामा एकताबद्ध भएको पार्टीलाई आफ्नो अलग अलग रूपमा पुरानो अवस्थामा फर्क भनिदियो। पुरानो अवस्थामा फर्क भनिसकेपछि हामीले भन्यौँ अब माओवादी पार्टीको रूपमा चलोस्, एमाले पार्टीको रूपमा चल्छ। अब हामी एमालेलाई फेरि पुनर्जीवित गर्छौँ। हामी कुरेर बस्यौँ। हामी पेरिस डाँडाबाट बिदा भएर निस्क्यौँ। अब बोलाइएला तब बोलाइएला भनेर कुरेर बस्यौँ। अचानक खबर पायौँ आज दिउँसै फागुन 28 गतेका दिनमा केपी गुटका केही मान्छे बसेर केन्द्रीय कमिटीको 10औं बैठक 11औं बैठक एकै दिनमा 2टा बैठक सम्पन्न भएछ। त्यो बैठकबाट जम्मै पदाधिकारीहरूलाई फेरबदल गरिएछ अनि केन्द्रीय कमिटीको सदस्य सङ्ख्या पनि थपिएछ। हामीलाई कुनै खबर छैन, कुनै सूचना छैन। त्यो भइसकेपछि अब गर्ने के भने त्यो भइसकेपछि हामीले भन्यौँ फागुन 2 गते हामीले भन्यौँ जेठ 2 गतेको अवस्थामा पार्टी फर्किएको पार्टी हामीलाई चाहियो। त्यसको निम्ति जब हामीले भेला गर्ने भयौँ अनि केपीले वार्ताको कुरा गर्नुभयो। वार्ताको कुरा गर्दाखेरि हामीले पनि ठिकै छ भनेर कुराकानी गर्न गयौँ। कुराकानी गर्दाखेरि उहाँले के जवाब दिनुभयो थाहा छ? तपाईहरुलाई खबर त गरेको हो, तपाईहरुको मोबाइल बिग्रेको होला, चाहिँ खबर पुगेन। सबैको मोबाइल बिग्रिन्छ, तपाईहरुले ध्यान गएन छ। अब 7 गते मैले बैठक बोलाउँदैछु, मैले टेलिभिजनबाट भनिदिएको छु सबैलाई थाहा हुने गरी 7 गते म 12औं बैठक बोलाउँदैछु। 12औं बैठकमा आऊ कि हामी 10औं बैठक 11औं बैठक बस्नुपर्ने 12औं बैठकमा जाने मान्छे हौ लुरु। हामीले भन्यो त्यसो नगर्नुहोस्। मेरो 3 गते चिया पान कार्यक्रम हुँदैछ, त्यहाँ आउनुहोस्,
बालुवाटारमा हामी के चिया खान नपाएको मान्छे हौँ। अनि उहाँले भन्नुभयो मैले फागुन 28 गते जे निर्णय गरेको छु केपी ओली एउटा निर्णय गरिसकेपछि पछाडि फर्किने मान्छे होइन। मन छ आउनुहोस्, मन छैन भने जानुहोस्, खाए खा नखाए घिच। अब हामी घिच्ने कुरा त्यो हो। त्यसपछि हामीले भन्यौँ ल सुरुमा के प्रचार गरियो भने कति छन् यी मान्छेहरूसँग, माधव नेपाल झलनाथ खनालसँग कति छन् मान्छे, 200 आउलान् कि 200। खबर पुगेछ 200 त एउटै जिल्लाबाट पो आउँदैछन् भनिसकेपछि आत्तिनु भएको छ। आत्तिएर गरेको त्यो चैत्रको 2 गतेको वार्ता हो। भनेपछि उहाँको माइन्डसेट मनस्थिति कस्तो रहेछ भन्ने कुरा बुझिन्छ। अहङ्कार, दम्भ, मैमत्त भएको मनस्थिति। त्यो मनस्थिति घट्यो कि भन्ने कुराहरू गर्ने हो भने घटेको त सधैँ छैन। उहाँले लगाएका आरोपहरू, बोलेका शब्दहरू ख्याल गर्ने हो भने सबै सीमा नागिसक्नु छ। घरभित्र दाजुभाइको बिचमा यदि त्यस्तो शब्द प्रयोग गर्यो भने त्यो घरमा दाजुभाइहरू छुट्टी भिन्न हुन्छ। श्रीमान श्रीमतीलाई त्यस्तो शब्दको प्रयोग गर्यो भने डिभोर्स हुन्छ। त्यस्तो शब्दको प्रयोग भने गद्दार, देशद्रोही, अनुशासनहीन, अत्यन्तै काम नलाग्ने मान्छे। हैसियत के माधव नेपालको के छ हैसियत? प्रचण्डको कारिन्दा के शब्दको प्रयोग भएको छैन। तपाईँ आफै भन्नुहोस् त, मान्छेको स्वाभिमान भन्दा ठुलो कुनै कुरा हुन्छ? मान्छे किन राजनीतिमा लाग्छन् त? समाज सेवामा किन लाग्छन् त? मान्छे समाजमा किन बाँच्छन् त? अपमानित भएर। समाजमा विद्यमान अपमानको प्रणालीलाई समाप्त पार्नका लागेका छौँ हामी। महिलामाथिको विभेद वा अपमान होस्, दलितमाथिको विभेद वा अपमान होस्, गरिबहरूमाथिको विभेद वा अपमान होस्, विभिन्न समुदायमाथिको विभेद वा अपमान होस्, त्यसका विरुद्धमा विद्रोहको शङ्ख बजाउँदै हामी कम्युनिस्टहरू सङ्घर्षको मैदानमा उत्रेका, राजनीतिको यात्रामा अगाडि बढेका। यस्तो बनेकोमा के केपी ओलीमा कुनै पश्चातापको बोध छ अहिलेसम्म? हामी प्रतीक्षा गरिरहेका छौँ केपी ओलीले कुनै पश्चाताप गर्नुहुन्छ कि। हामीले कति कमलो हेर्दैका छौँ भने अब सुध्रिएलान्, अब सुध्रिएलान्, अब त घैँटोमा घाम लाग्ला, अब त त्यो बालुवाबाट तोरी पेले जस्तै पेल्दाखेरि तेल निस्केला कि भन्यो। त्यो बालुवा पनि कस्तो सुकाएर छ भने तेलको थोपा पनि निकाल्दैन। हेर्नुहोस्, वामदेवकरणले तेल पेलेको पेलेकै तेल, बालुवा पेलेको पेलेकै गर्नुभयो, तेलै निस्केन। अहिले पनि हाम्रा केही कमरेडहरू तेल पेल्नका, त्यो बालुवा पेल्नका लागि लागिरहनु भएको छ। पेल्यो पेल्यो पेल्यो, कसैले पनि निस्किँदैन। यो हो स्थिति। भनेपछि केपी ओलीले सबै सीमा नाग्नुभयो। विचारमा उहाँमा ठुलो स्खलन आयो। वैचारिक स्खलन हुँदा हुँदा उहाँले नेपालको स्वाभिमानमा आँच पुग्ने गरी धेरै निर्णयहरू गर्नुभयो। आफ्नो पार्टीका नेताहरू कार्यकर्तालाई फकाउने मिलाउने होइन। महन्त ठाकुरलाई उहाँले 15 सिट भएको महन्त ठाकुरलाई उहाँले 11वटा मन्त्री दिनुभयो। हामीसँग त अन्तिम समयसम्म पनि त 34 जना त देखिए नि। त्योभन्दा पहिले केवल एक समयको मोर्चामा 43 जना उभिएको त देखियो। अन्तिम बेलामा पनि 23 जना र अनुपस्थित 11 जना जोड्ने हो भने 34 जना देखिएको होइन। 15 सिट भएको मानलाई उहाँले 11वटा मन्त्री दिन सक्नुहुन्छ। मध्यरातमा उहाँले गर्नुहुन्छ।
हुँदा हुँदा देशको आँच आउने नागरिकता जस्तो विषय, संवेदनशील विषय रातारात अध्यादेशमा जारी गर्नुहुन्छ। विदेशीलाई खुसी पार्नका लागि चुरेको दोहन गरेर बालुवा गिट्टीहरू सबै इन्डियामा निकासी गर्नका लागि उहाँले बजेटमा अगाडि सार्नुहुन्छ। के उहाँ देशभक्त हो? देशभक्त भए पनि उहाँलाई ल देशभक्त मान्छे भयो, के आधारमा देशभक्त भन्ने? के उहाँ लोकतान्त्रिकवादी हो? उहाँको लोकतन्त्रवादीमा हुनुपर्ने के विशेषता छ? उहाँ के जनमुखी मान्छे हो? जनताको पीडा वेदनामा उहाँ कहीँ संवेदनशील भएको पाइन्छ? पाइँदैन। म अहिले धेरै कुरै पनि भन्न चाहन्न केपी ओली कमरेडको विरुद्धमा धेरै, किन अहिले पनि आशाको त्यान्द्रो छ। हेरौँ, तपाईँ भन्नुलाई कति पर्खिनु भएको कमरेड, तपाईँ पनि त अझै पनि बालुवा पेल्दै हुनुहुन्छ भन्नु हो। मैले होइन, पेल्ने साथीहरूको बाटो पर्खेको के मैले। चित्त बुझाउनै पर्यो, कुरा तपाईँ थाहा छ। सँगै भएका साथीहरूलाई विश्वास दिलाउनै पर्यो। म त प्रश्न छु तपाईँहरू जस्तै, तर सकेसम्म अन्तिम बिन्दुसम्म कसैले भन्ने मौका नपाउन् कि माधव नेपाल यो पार्टी फोड्न चाहन्छन्। माधव नेपाल अर्को पार्टी बनाउन चाहन्छन् भन्ने होइन, त्यो बाध्यताको कुरा मात्रै हो। त्यस हुनाले अहिले हिजो मात्रै पनि अष्टलक्ष्मी साक्य कमरेडले बागमती प्रदेशको पार्टी कमिटीको भेलामा भन्नुभयो प्रष्ट रूपमा कि अब सबै ठाउँमा कमिटीलाई हामी पनि समानान्तर कमिटी बनाउने कामलाई तीव्र गतिका साथ लिएर जाउँ, प्रदेशभरि लिएर जाउँ, जिल्ला जिल्ला, पालिका पालिका, वडा वडामा, बुथ बुथमा कमिटी बनाऊ, पार्टी सङ्गठन बनाऊ, जनवर्गीय सङ्गठन बनाऊ, भेला प्रशिक्षणहरू गरौँ, कार्यकर्तालाई उत्साहित गरौँ। म पनि हिजो सहभागी भएको थिएँ, तपाईँहरूमध्ये पनि सहभागी हुनुभएको होला। गण्डकी प्रदेशको पनि आज जुम मिटिङ हुँदैछ। विजय गुरुङ कमरेडले पनि समय पाउनुहुन्छ भने उहाँ पनि सहभागी बन्नुहुनेछ। त्यसै गरी विभिन्न प्रदेशको जिल्ला जिल्लाहरूको जनवर्गीय सङ्गठनहरूको जुम मिटिङ भइरहेको छ, भेला पनि भइरहेको छ। युवा सङ्घले पिपुल्स भोलिन्टियरको विशाल भेला गर्यो। अन्तर्राष्ट्रियले अन्तर्राष्ट्रिय अखिल फोर्स बनाउनका लागि भेलाहरू गरे। विभिन्न जनवर्गीय सङ्गठनहरू, प्रवासको सङ्गठनहरू सबै क्रियाशील भएका छन्। त्यस हुनाले क्रियाशील हुने हो, उत्साह है, उत्साहित भएर लाग्ने हो। मैले भने कतिचोटि केपी कमरेडले, तपाईँ किन आतिनु भएको? यो जम्मै पङ्क्ति तपाईँकै त हुन् नि। तपाईँ अध्यक्ष भएपछि तपाईँ सबैको गार्जियन होइन? तपाईँले बिना भेदभाव सबैलाई समेटै हुँदैन। मेरो पक्षमा भए पनि, तपाईँको पक्षमा भए पनि, कुनै अर्को नेताको पक्षमा भए पनि त्यो त एमालेकै सम्पत्ति हो नि। सबैलाई समान व्यवहार गरे हुँदैन। तपाईँ प्रत्येक नियुक्ति गर्दाखेरि, प्रत्येक कमिटी बनाउँदाखेरि प्रत्येकको डिएनए टेस्ट किन गर्नुहुन्छ? रगत, खखार, जम्मै स्टुल, युरिन के टेस्ट गर्नु, जम्मै टेस्ट गर्ने। भएन भने डिएनए टेस्ट गर्ने। आफ्नोसँग मिल्यो भने ठ्याक्क मिल्यो भने बल्ल बल्ल जिम्मा दिने। जतिसुकै नालायक भए पनि, जब वो एसएलसी पास गरेको छ भने पनि राजदूत, छुच्चोको जति छुच्चो मुखको छ त्यति उसलाई नियुक्ति। छुच्चा मुखहरूका सुन्नुभएको छ तपाईँले? लिखतहरू सीमा नाघेर मानमर्दन गर्ने गरी, नेताको अपमान गर्ने गरी, पार्टीमा विग्रह पैदा गर्ने गरी। एउटाले त केसम्म भन्यो भने माधव नेपालको हात र खुट्टालाई पनि तल लगाइन्छ। थाहा छ होइन? यो सबै स्थितिले गर्दाखेरि उहाँले त पछि भनिसक्नु भएको छ कि माधव नेपाललाई अब यहाँ कुनै ठाउँ छैन।
माधव नेपाललाई कुनै ठाउँ छैन। अब यति भनिसकेपछि अब गर्ने के? वहाँ गर्ने के? भौतिक आक्रमणको धम्की दिने, माधव नेपाललाई गद्दार भन्ने, अनि दोस्रो अध्यक्ष पनि दिने। फेरि पहिले तेस्रो अध्यक्ष दिनुभएको थियो उहाँले कृपा गरेर। कृपाको मैले दान लिए स्वीकार गर्न मानिनँ, मैले चाहिँदैन तेस्रो अध्यक्ष भने। त्यस दोस्रो अध्यक्ष दिन खोज्नुभयो, 2 नम्बरी अध्यक्ष। के हुन्छ 2 नम्बरी अध्यक्ष हालत? मैले हुन्न भने मैले, अनि दोस्रो अध्यक्ष दिन्छु भन्दा पनि माधव नेपाल मानेनन्। गीत गाउनु, गीतै बनाइदिए हुन्छ। उहाँका प्रत्येक अभिव्यक्तिलाई लिखन एउटाले त कवितै बनाउनु भएको रहेछ। बिर्सिदेऊ 2 चोटि संसद विघटन गरेका कदमहरू, आँखा सम्लिदेऊ ती सबै गरेका कुकर्महरू भन्दै कविता पनि लेख्नु भएको छ कतिपय साथीहरूले। त्यो सबै म भन्न चाहन्न। अनि उहाँले यस्तो भनिसकेपछि अब बडो हामी अप्ठ्यारोमा छौँ। त्यसो हुनाले हामीले देख्यौँ, उहाँलाई भनियो 10 बुँदे सहमतिका कुराहरू पनि आएका छन्। उहाँका प्रत्येक चोटिका वार्ताका कुराहरू भनेका त्यो दाउपेचयुक्त, कहीँ पनि इमान्दारिता थिएन। एकताबद्ध हुने उहाँको चाहना कहिले पनि देखिएको होइन। एकता भनेको उहाँको माथामा शिर निहुराएर उहाँका सबै कदमलाई साथ दिएर छिर्ने एकता हो। जस्तो हामीले भन्यौँ प्रतिसभा विघटन गर्ने काम गलत हो, त्यो प्रतिगमनकारी कदम। केपी ओली के स्वीकार गर्न तयार हुनुहुन्छ? नेपालको इतिहासमा एउटै प्रधानमन्त्रीले 2 पटक प्रतिसभा विघटन गर्ने इतिहास कसैले सृजना गरेको छ भने केपी ओलीजी हो। अदालतले त्यत्रो प्रश्न व्याख्या गर्दा गर्दै पनि दोस्रो चोटि त के भनिदियो भन्दाखेरि प्रधानमन्त्री यस्तो प्रधानमन्त्री जसले आफैमा बहुमत छैन भन्नेलाई फेरि प्रधानमन्त्रीको पदमा दावा गर्ने कुनै अधिकार छैन। त्यो पनि लेखेको छ सर्वोच्च फैसलामा। कस्तो मान्छे भन्दाखेरि आफैले भन्ने, फेरि आज विश्वासको मत गुमाउने, फेरि विश्वासको मत गुमाइसकेपछि फेरि अर्को चिठी लिएर राष्ट्रपति कहाँ कुद्ने, हेर मेरो त बहुमत छ भनेर। अनि त्यो बहुमत छ भनिसकेपछि बहुमत त्यो होइन, बहुमत यता छ। हस्ताक्षर गरिएको कागज जब देखाइसकेपछि राष्ट्रपतिले पनि तपाईँले हस्ताक्षर गरेको कागज पो ल्याउनु भएको छ त, एक व्यक्तिको सही छ, तर प्रधानमन्त्री केपी ओलीको उसमा त खालि सङ्ख्या मात्रै लेखिया छ भनेपछि उपेन्द्र यादवले भने मसँग यतिजना सबै यहाँ भइरहेका छन्। मैले भने यी हामीसँग भएका सबै 26 जनाको हस्ताक्षर सहित हामी आएका छौँ। भन्ने मान्छे कहिले नेपालमा भएको थियो? राति 12 बजेपछि अनि प्रतिसभा विघटन गरी मध्यरातमा। त्यो मध्यरातमा विघटन गरिएका कुराका विरुद्धमा संसद बचाउनका लागि जुन संसदको हत्या गरियो घाँटी रेटेर त्यसलाई जोगाउन र धेरै देशलाई दुर्घटनामा जानबाट रोक्न हामीले सर्वोच्च अदालत जानु पर्यो। सर्वोच्च अदालतमा जाँदाखेरि सशरीर हामी त्यहाँ गएर भन्यौँ हामी यहाँ उभिएका छौँ, हेर्नुहोस् नागरिकताको प्रमाणपत्र, यो नागरिकतामा भएको फोटो र यो मान्छेको फोटो एउटै हो भने। विश्वास छैन भने ल्याप्चे लगाइदिन्छौँ हामी। यो औँठाको सबै थोक परिवर्तन हुन्छ, तर यो औँठाको थाहा छ किन यो चाहिन्छ भन्दाखेरि मान्छेको अनुहार पनि फेर्दो रहेछ, तर यो औँठामा भएको जुन हो त्यो चाहिँ सबभन्दा प्रमाणिक ठानिन्छ। त्यस्तो अवस्थामा हामीले के अदालतमा मात्रै गएको? अदालतलाई विश्वास दिलाएको हामीले कि हामी अदालतलाई विश्वास दिलाउन चाहन्छौँ कि शेरबहादुर प्रधानलाई हामीले प्रधानमन्त्रीमा 76-5 अन्तर्गतको प्रधानमन्त्रीमा समर्थन गर्न आएका छौँ। जब त्यो आइसकेपछि त्यो अदालतले बनाएको प्रधानमन्त्री ठहरिन्छ?
सांसदले बनाएको प्रधानमन्त्री छरिन्छ। हो कि होइन भन्ने कुराको टेस्ट भनेको फेरि संसदमै हुन्छ। संसदमा जब भोटिङ भयो त्यो बेलामा हामीले भोट नखसालेको भए हामीले अदालतको मानहानि गरेको ठहरिने थिएन। दुनियाँमा हामीले मुख देखाएर हिँड्न सक्ने स्थिति बन्थ्यो। एमालेका 23 जना सदस्यहरूले संसद जोगाउनका लागि आफू पनि संसद भङ्ग भएपछि भङ्ग भएको स्थिति हिम्मत गरेर बिउतिनका लागि प्रतिसभालाई बिउताउनका लागि आँट गर्यौँ। केपी ओलीको गलत कदमका विरुद्धमा उभिने साहस गर्यौँ र त्यसपछि फेरि संसदमा जब भोट दिनुपर्ने बेला भयो हामीले भोट दिएर हामीले वचन दिएका छौँ अदालतमा, सही गरेका छौँ अदालतमा, त्यसप्रति हामी इमान्दार छौँ भनेर हामी पुष्टि गर्छौँ। हाम्रो विचार समूहमा एक राय थियो सबैको, सिङ्गो स्थायी कमिटीको एक राय कि केपी ओलीलाई प्रधानमन्त्री पदबाट जसरी पनि हटाउनु पर्यो। उहाँलाई हटाइएन भने उहाँ त धुन्धुकारी मान्छे, जे पनि गर्न सक्ने मान्छे, सङ्कटकाल लगाइदिन सक्ने मान्छे। आर्मीलाई बोलाएर चाहिँ कुरा भइरहेको छ, कुनै पनि कदम चाल्न सक्ने मान्छे। भोलि चुनाव पनि हुँदैन, कोरोनाको कारणले गर्दाखेरि दुर्घटनामा जान्छ, सरकार बनेन भने त्यसपछि ठुलो समस्या खडा हुन्छ। भाडा गम्भीर चिन्ता व्यक्त हुन थाल्यो। उहाँ त हुँदाहुँदा धर्मनिरपेक्षलाई फालिदिने मान्छे, हुँदाहुँदा हुँदै नभएको चितवनमा अयोध्या धाम नगरी छ भनेर चाहिँ गहिरो अनुसन्धान गरेर रिपोर्ट पेश गर्ने मान्छे। अरू कसैलाई थाहा छैन, केपी ओलीलाई थाहा भइहालेछ। रामको जन्म भनेको भारतको अयोध्यामा होइन, नेपालको चितवनमा भएको छ। लागेकै छ भने अनुसन्धान गरेर टिम बनाइदिए हुँदैन थियो। 4वटा धर्मगुरुहरू, 4वटा विज्ञहरू राखेर चाहिँ अनि एउटा नेपालमै छ भने विशेष एक्सपर्ट होइन भने इन्टरनेसनल एक्सपर्टलाई ल्याएर पुरातत्त्वविदलाई राखेर पौराणिक कालका सबै कुरा राखेर एक एक तथ्य प्रमाणहरू खोजेर अनि चले हुँदैन थियो। उहाँका सबै कुराहरू हेर्दाखेरि मनोगत उहाँलाई ठिक लाग्यो, भयो। बजेटको कसरी खर्च गर्ने, केमा खर्च गर्दाखेरि सबभन्दा बढी फाइदा हुन्छ जनतालाई, त्यसमा मतलब छैन। र प्रत्येक ठाउँमा हुने किसिमको कमिसनको खेल त्यसले सुशासनलाई छत बिछत गर्यो। हो यी सबै कारणले गर्दाखेरि पार्टीमा गम्भीर समस्याहरू खडा भए। समस्याको हामीले समाधान खोज्नुपर्छ र समाधान खोज्नका लागि हामीले ल ठिक छ, जेठ 2 गतेको अवस्थामा फर्किनुहोस्। उहाँले नै प्रस्ताव पठाएको प्रस्ताव के थियो भने जसरी दोस्रो अध्यक्षको प्रस्ताव उहाँले बोल्नुभयो, उहाँले समान हैसियतको अध्यक्षको पनि प्रस्ताव राख्नुभयो। समान हैसियतको प्रस्ताव राखेर पठाउने मान्छे उहाँ नै हो। भीम रावलको सामुन्नेमा, सुरेन्द्र पाण्डेको सामुन्नेमा, विष्णु पौडेलको सामुन्नेमा, सुभाष नेमाङको सामुन्नेमा, ईश्वर पोखरेलको सामुन्नेमा उहाँले समान हैसियतको ल ठिक छ, जसरी प्रचण्ड र केपी ओली 2टा अध्यक्ष भए जस्तै ल गर्ने। तर त्यो सबै नक्कली कुरा रहेछ। त्यो नक्कली कुरा के रहेछ भन्दाखेरि त्यो भन्न पाएको छैन। अनि मैले हुन्छ भने बित्तिकै त्यो रेकर्ड गर्ने। माधव नेपालले अर्को अध्यक्षको कुरा भन्ने बित्तिकै मुखबाट त र्याल निस्केर र्याल निस्किया थियो। त्यो पदको कुरा सुन्ने बित्तिकै माधव नेपाल त लोभिएर हाम फाल्दै आइपुगे। त्यो होइन बानी। त्यो भएको हुनाले मैले भने पर दोस्रो अध्यक्ष बनाउनु पर्छ, ठिक छ। तर त्यहाँ जननाथ कर्णलाई बनाइदिए पनि भयो, अरू कसैलाई बनाइदिए पनि भयो, होइन नयाँ पुस्ताबाट बनाइदिए पनि भयो। त्यो पदैको निम्ति मेरो लडाइँ होइन। पनि सबैले भन्नुभयो होइन केपी ओलीकै प्रस्ताव नि, हामी सबैको प्रस्ताव हो, हामी सबैको प्रस्ताव हो कमरेड, तपाईँको होइन, हाम्रो कुरा मानिदिनुहोस् भनेपछि म चुप्प भएँ। के भन्नुभयो थाहा छ?
तपाईँ हुन्न भनिदिनु भएन, चुप्प हुनुहोस् न, बरु टेप टाँसेर बस्नुहोस्। हुन्छ भने नभन्नुहोस्, हुन्न पनि नभन्नुहोस्। म पनि टेप टाँसेर बसेँ, ठिक छ। मलाई पनि केपीलाई टेस्ट गर्न मन लागेको थियो। त्यहाँ पुग्नु भएको छैन, फेरि आज बेलुका त्यो भोलि टुङ्गो लगाउने भनेको। च्याप्टर क्लोज, च्याप्टर क्लोज। कहाँ हुन्छ उहाँहरूको अध्यक्ष? प्रत्येक बेलामा त्यस्तै भएको छ, प्रत्येक बेलामा त्यही भएको छ, प्रत्येक बेलामा त्यही भएको छ। उहाँ अनिष्ट हुनुहुन्न, इमान्दार हुनुहुन्न। इमान्दार भइदिनुहोस् भन्ने हाम्रो चाहना। इमान्दार नहुँदाखेरि विश्वास कायम रहँदैन, र विश्वास नै कायम भएन भने सम्बन्ध चलाउन बहुत गाह्रो हुन्छ। विश्वास नै सम्बन्धको आधार हो, ख्याल गर्नुहोस्। विश्वास नै टुटिसकेपछि बडो गाह्रो हुन्छ। इमान्दारिता मूल कुरा हो, त्यसैले नै हामीलाई सँगसँगै लगिरहेको हुन्छ। आदर्श नै मूल कुरा हो, जसले हामीलाई अगाडि बढ्न डोर्याइरहेको हुन्छ। यी कुनै पनि चिज भएन भने यो आन्दोलन जसलाई अघिबाट लानुपर्छ भन्ने हामीले सोचिरहेका छौँ, त्यो कसरी अगाडि बढ्न सक्छ? आज एउटा विचार अन्तर्क्रिया थियो, विचार गोष्ठी थियो। नेपालको कम्युनिस्ट आन्दोलन अवसर र अवसरवाद भन्ने विषय। यही अहिले पनि सकिसक्यो होला, अल्फा बिटामा चलेको थियो। बहुत राम्रो विषय के थियो भने अवसर। यति राम्रो अवसर नेपालको पार्टी कम्युनिस्ट पार्टी एमाले पाएको थियो, कम्युनिस्ट आन्दोलनले पाएको थियो, यो इतिहासमा कमै आउँछ। यत्रो झन्डै 2/3 बहुमतमा जनताले हामीले जिताएका थियौँ। यो अवधिमा राम्रो काम गरेको भए जनताको वाह जित्ने थियो। 9 महिनाको सरकारले त जनताको मनै बिच जित्यो। अहिलेसम्म पनि जनताले त्यो 9 महिनाको सरकारको सम्झना गर्छ। कसरी लोकप्रिय भन्ने बारेमा छलफल चलाए हुँदैन थियो। पुराना अनुभवी नेताहरू त यही पार्टीमा थिए नि। हामी 2 जना पूर्व प्रधानमन्त्रीहरू यही पार्टीमा छौँ। अनेकौँ उप प्रधानमन्त्रीहरू मन्त्रीहरू यही पार्टीमा छैन। र वर्षौँ कमरेडहरू, तपाईँहरू जो अर्थ मन्त्रालय सम्हाल्नु भएको छ, तपाईँको राय बताउनुहोस्। वन चलाउनु भएको छ, वनको सुझाव दिनुहोस्। सरकारमा बस्नु भएको छ, सरकारको बारेमा राय दिनुहोस्। पूर्व प्रधानमन्त्री कमरेडहरू, तपाईँले मुलुक हाँक्नु भएको छ, चुनौती के आउँछन्, सम्भावना के छन् त्यो बताउनुहोस्। अर्थविदहरूलाई बोलाएर, अर्थशास्त्रीहरूलाई बोलाएर तपाईँहरूको राय के छ भनेर सोधे हुँदैन थियो। कार्यकर्ताहरूको भेला गरेर उहाँहरूको पनि जिल्लाको तपाईँहरूको पालिका कसरी चलिरहेको छ, नगरपालिका, गाउँपालिका, वडा तह कसरी चलिरहेको छ, प्रदेश कमिटी बोलाएर प्रदेशको सरकार कसरी चलिरहेको छ, कहाँ के गर्नुपर्छ भन्ने बारेमा छलफल चलाए हुँदैन थियो। कार्यकर्ताहरूलाई प्रशिक्षणको महान अभियानमा परिचालन गरे हुँदैन थियो। सिङ्गो पार्टीको संरचनालाई गतिशील बनाए हुँदैन थियो। कमिटी फटाफट बनाएर अघि बढाए हुँदैन थियो। सिङ्गो अवधि 71 सालपछि कमिटी शिथिल हुन पुग्यो, गतिहीन हुन पुग्यो। र गतिहीनता भनेको त्यो समाप्तिको एउटा लक्षण। गति सकिसकेपछि त्यसको अब आयु रहँदैन। त्यही होइन गति नै छैन। शरीरमा श्वास प्रश्वास चलेन भने मान्छेको आयु सकिएन। पार्टीको पनि जीवनमा पार्टी सञ्चालनै भएन भने, कार्यकर्ताले कामको जिम्मै पाएनन् भने, कमिटीको बैठकै बसेन भने, त्योभन्दा पहिले कमिटी नै गठन भएन भने, तपाईँलाई थाहा छैन कि ज्येष्ठ कम्युनिस्ट मञ्च त बन्दै बनेन। सल्लाहकार कमिटी सानो बनाइयो, अरू सबै पूर्व केन्द्रीय सदस्यहरू त्यत्तिकै थन्किएर बसे, कसैलाई सङ्गठित गरिएन। यी आयोगहरू कुनैको गतिशीलता केही हुँदै भएन। सम्पर्क मञ्चप्रति त सुरुदेखि नै नकारात्मक धारणा थियो हाम्रो केपी कमरेडको। नामै सुन्न नचाहने ईश्वर पोखरेल र केपी ओलीले। त्यो त सुरुदेखि मैले र अष्ट कमरेडले धानेको। गङ्गालाल र अरू कमरेडले पनि साथ दिएको। भनेपछि जति धेरै मान्छे सङ्गठित भए त्यति खुसीको कुरा। केमा सङ्गठित गर्ने त? नयाँ संरचना खडा गर्नुपर्छ। त्यो नयाँ संरचनामा खडा गरियो भने धेरै कार्यकर्ताको उत्पादन हुन्छ। ती सबै कुराहरू भएनन्।
चाहिँ केपी कमरेडले कमिटी कहिले पनि चलाउन सक्नु भएन, पार्टी निर्माण गर्न सक्नु भएन। पार्टी निर्माण मात्रै नगरेको भए पनि हुन्थ्यो, पार्टीलाई गलत बाटोमा लानुभयो। अराजनीतिक मान्छेहरूको जत्था तयार गर्नुभयो। अराजनीतिक मान्छेहरूको जत्था तयार भयो कस्तो भन्दाखेरि नेपालको इतिहासमा कहिले त्यस्तो भएको छैन होला। प्रधानमन्त्री हुँदाखेरि पनि जुलुस सहित जाँदैनन् बालुवाटार, जान्छ। हामी पनि प्रधानमन्त्री भयौँ, मोटरसाइकलको लर्को लागेर जान्छौँ बालुवाटार, जाँदैनौँ। अनि प्रधानमन्त्रीबाट हट्ने बेलामा पनि लर्को जुलुस सहितको लर्को पुग्छ बालकोटमा, बडे माको फोटो राखेर राजनेता जिन्दाबाद जिन्दाबाद जिन्दाबाद। अनि गएर बारदलीबाट कुर्लेको भाषण त सुनिसक्नु भएको छ। यो सबै स्थितिले गर्दाखेरि केपी ओलीले वास्तवमा गम्भीरताका साथ आफ्नो कमजोरीलाई स्वीकार गर्नुपर्छ, त्रुटिलाई सुधार्ने आँट गर्नुपर्छ, आत्मालोचना गर्नुपर्छ। र 5 वर्षको निम्ति उहाँ अध्यक्ष हो। 71 देखि 76 को असार महिनामा उहाँको अवधि पुग्यो। अब उहाँ डेट एक्सपायर भइसक्नु भएको छ। डेट एक्सपायर औषधि के हुन्छ, खानुभयो भने मरिँदैन। 2 वर्ष उहाँले एक्स्ट्रा पाउनु भएको छ बोनस। 71 देखि 77 को असार महिनामा 7 वर्ष पुरा भएर 8औं वर्ष चलिरहेको छ। त्यही पनि म निर्वाचित अध्यक्ष हुँ भन्नुहुन्छ। कस्तो बोल्न सकेको होला मान्छे, दावा गर्न सकेको होला मान्छे। उहाँले लिएका नीतिहरू कार्यक्रमहरू एक हेर्नुहोस् त, सबै विषय बहसको विषय बन्दैन। पानी जहाजका कुरा गर्नुहोस्, घर घरमा के भन्छन् त्यो देखेको त पुरै धारा बत्तीका कुरा गर्नु, त्यो के भन्छन् ग्यास चुल्होको कुरा गर्नुहोस्। यी सबै हावादारी कुराहरू होइनन्। कुन अहिले गर्नुपर्छ, कुन पछि गर्नुपर्छ, कुन गर्नु ठिक छ, कुन गर्नु गलत छ, अहिले हाम्रो रकमले कति ध्याउ छ, कति भ्याउँदैन, हामीले यस्तै किसिमको चाहिँ टावरहरू कहाँ बनाउनुपर्छ, भ्यू टावर कहाँ बनाउनु हुँदैन, हाम्रो पैसा कति छ, बजेट कति छ, त्यसको उपयोग कसरी गर्ने। कोरोनाको महामारी छ, कोरोनाको औषधि ल्याउनु पर्दाखेरि ओमनी प्रकरण जस्ता चाहिँ भ्रष्टाचारका कुरा आउँछ। हुँदा हिँड्ने बेलामा तपाईँलाई थाहा छ त्यहाँ टी स्टेटमा त्यत्रो कति अरबको घोटालाका कुरा सुन्नुभएको छ। त्यत्रो चाहिँ हिँड्ने बेलामा ज्ञानेन्द्रकी छोरीलाई नेपाल ट्रस्टको तर्फबाट 1 वर्षको निम्ति त्यो घर प्रयोग गर्न, जग्गा प्रयोग गर्न दिइएको छ। अनि उहाँका कुन काम क्रान्तिकारी छन् मलाई बताइदिनु पर्यो। नियुक्ति गरेका कुरामा कहाँ न्याय गर्नुपर्छ बताइदिनु पर्यो। लिएका कुन नीतिहरू ठिक थिए भनेर बताइदिनु पर्यो। त्यस हुनाले यी सबै कुराहरू पार्टीभित्र छलफलको विषय बनाएको भए बिग्रिन्थ्यो कि सबैले सहभागी बनाएको भए के खराब हुने थियो। यो सबै कारणले गर्दाखेरि पार्टी एउटा गम्भीर सङ्कटमा परेको छ। सिङ्गो आन्दोलन एउटा गम्भीर सङ्कटमा परेको छ। हुँदा खाँदाको 2/3 बहुमत गुमाउँदै अहिले संसदमा 83 सिट मत मात्रै, उहाँले 82 सिट मात्रै मत मात्रै पाउनु भएको छ। त कसको कारणले? आफ्नै कारणले होइन। के कारणले उहाँले आफ्नै कार्यकर्ताको विश्वास गुमाउँदै जानुभयो? हुँदा त महन्त ठाकुरले पनि उहाँलाई मत दिएन। यो सबै भएको हुनाले हाम्रो वार्ता टोलीका साथीले मलाई भन्नुभयो यो केपी ओलीलाई प्रधानमन्त्री पदबाट जसरी पनि हटाउनु पर्यो। बरु महन्त ठाकुरलाई ल्याएर भए पनि, बरु एउटा ठुटो राखिदिए पनि केपी ओलीलाई त हटाउनै पर्छ भनिसकेपछि हामी सबै लागेकै हौँ। सबैको एक राय हो। प्रतिगमनका विरुद्धको आन्दोलनमा सबै जुटेको। पहिलो प्रतिगमन हुने, दोस्रो क्रान्तिकारी कदम हुन्छ। पहिलो सर्वोच्चको फैसला ठिक हुने, दोस्रो गलत हुन्छ। यो सबै भइसकेपछि प्रधानमन्त्रीबाट हामीले हटाएर लोकतन्त्रलाई जोगायौँ, संसदलाई जोगायौँ, कार्यपालिकालाई जोगायौँ, न्यायपालिकाको गरिमाको रक्षा गर्ने। र यो सबै गरेर हामीले संविधानको रक्षा गर्यौँ। संघीयता विरोधी आवाज उठिरहेको छ। संघीयतालाई बचाउने काममा पनि भूमिका खेल्यौँ। समावेशिताको पक्षमा हामी उभियौँ।
हामीले कुन गलत काम गरेका छौँ? राष्ट्रियताको पक्षमा उभिएका छौँ, राष्ट्रिय स्वाभिमानको पक्षमा उभिएका छौँ र एकाधिकारवादी, निरङ्कुश, सर्वसत्तावादी र प्रतिगमनका विरुद्धमा हामीले वामपन्थी शक्तिहरू र लोकतान्त्रिक शक्तिहरू जो हिजो गणतन्त्रको पक्षमा पनि कांग्रेस र हामी एकसाथ उभिएका हौँ, गणतन्त्रको पक्षमा हामी उभिएका हौँ, माओवादी उभिएका हुन्, कांग्रेस उभिएको हो र त्यसपछि उपेन्द्र यादवको समूह पनि उभिएको। यी परिवर्तनका हिमायतीहरू एक ठाउँमा उभिएका हौँ, तर हाम्रै पार्टीभित्रको एउटा सेक्सनले के गर्यो? त्यो जसपाभित्रको दक्षिणपन्थी हिस्सासँग साँठगाँठ गर्यो। कमल थापा जस्तो पुरै दरबारिया शक्तिसँग साँठगाँठ गर्यो भनेपछि दक्षिणपन्थी विचलनमा गयो, दक्षिणपन्थी दिशामा गयो। त्यो दक्षिणपन्थी दिशाबाट पार्टीलाई फेरि क्रान्तिकारी दिशामा लानुपर्ने जिम्मेवारी छ। हो त्यसको निम्ति पार्टीको गतिविधिलाई अगाडि बढाउनै पर्छ, पार्टीलाई क्रान्तिकारी धारतर्फ लानै पर्छ, दक्षिणपन्थी विचलनबाट जोगाउनै पर्छ र त्यसको निम्ति हामी अगाडि बढिरहेका छौँ। र स्थायी कमिटीमा एउटा सल्लाह भएको छ, हामीले यही पार्टीभित्र अन्तिम समयसम्म कोसिस गर्नुपर्छ। एकता हाम्रो चाहना हो, हाम्रो इच्छा हो। हाम्रो इच्छा र चाहना विभाजन होइन, हाम्रो इच्छा र चाहना एकता हो। तर एकताको सबै ढोका बन्द भयो भने, सम्भावना रहेन भने, त्यस्तो अवस्थामा पार्टीको पुनर्गठन गर्ने, पार्टीलाई पुनर्गठित गर्ने जिम्मेवारीबाट पनि हामीले पछि हट्नु हुँदैन। तर त्यो अन्तिम उपाय मात्रै हुनेछ। अझै पनि कोसिस गरौँ, अझै पनि केपीलाई सुधार्ने कोसिस गरौँ। त्यो पार्टीमा भएका गल्ती कमजोरी, केपीको नेतृत्वमा भएकालाई जम्मै पुराना निर्णयलाई फिर्ता लिने काम हुन्छ भने र निर्णय प्रक्रिया पनि नेतृत्वको प्रणालीमा पनि यदि सहमतिको आधारमा चल्ने स्थिति बन्छ भने हामी अन्तिम पर्खाइमा रहेका छौँ। यो पुरै साउन महिना, भदौ महिना, कति महिनासम्म हामी गर्ने हो कि अहिले हतार किन छैन भने चुनाव अझै 1.5 वर्ष बाँकी छ। यदि साउनको 3 गते शेरबहादुरले विश्वासको मत पाउन नसकेको भए त्यही दिन प्रतिसभा भङ्ग हुने थियो, त्यही दिन देश चुनावमा जाने थियो। र त्यो साउनको 6 महिना भनेको माघ महिनामा चुनाव गर्नै पर्थ्यो। माघको जाडोमा अनि कोरोनाको बिचमा चुनाव हुन सक्थ्यो कि सक्दैन थियो? कोरोना बोकेर हामी जानु पर्थ्यो। त्यसपछि टिकटको कारणले गर्दाखेरि, पार्टीभित्र निर्णय प्रक्रियाको कारणले गर्दा तुरुन्तै पार्टी फुट्ने थियो। साउनको 3 गतेपछि 4 गते पार्टी फुट्ने नै थियो। त्यो पार्टी फुट्नबाट जोगियो विघटन नभएको कारणले। अहिले पनि हामीसँग समय 1.5 वर्षको समय बाँकी छ। तर 1.5 वर्षको समय बाँकी हुँदाहुँदै पनि अब यहाँ कुरा के छ भन्दाखेरि यत्रो मेहनत गरेर हामीले यो सरकार ल्याउने अनि सरकारको जम्मै ठाउँमा नियुक्ति केपी ओलीले त विरोध गर्ने भइहाल्नु हो, अनि यो सरकारलाई गर्न दिने, देशभरिका जम्मै नियुक्तिहरूदेखि लिएर कुराहरूमा गर्ने के? तर हामीले रोकेका छैनौँ है सरकारको बारेमा। हामीले भनेका छौँ कि तपाईँहरू सरकार बनाउँदै गर्नुहोस्, मन्त्री बनाउँदै गर्नुहोस्। अहिले हामी पठाउन सक्दैन, किन हाम्रै टुङ्गो छैन कि हामी छुट्टै भइदिएको बेला भनिदिन्थ्यो होला फल्ला फल्ला मन्त्री। केही साथीहरू त हामी जान्छौँ ल भनेर झन्डै दाम्रो छोडालेर तयार पनि हुनुहुन्थ्यो। अब दाम्रो छोडालेर मैले के गर्न सक्छु र? आफ्नैलाई त रोक्न सकिएको छैन, अरू कसैलाई कसरी रोक्नु? त्यो अवस्थामा त्यही पनि मैले भनेको कुरालाई मान्नु भएको छ। अहिले नै दाम्रो नछोडाल्नु होला मैले भनिरहेको छु। अहिले अन्तिम कोसिस गर्न दिनुहोस्, केही पनि फरक पर्दैन। त्यो मन्त्री ठुलो कुरो होइन, विचार ठुलो कुरा हो, पद ठुलो कुरो होइन, हाम्रो नीति ठुलो कुरा हो। विचार र नीति लिएर सही अडान लिएर अगाडि बढ्नुपर्छ। त्यसको निम्ति हामी अझै पनि अन्तिम प्रतीक्षामा छौँ, अझै पनि कोसिस जारी छ। हाम्रो कोसिस गर्ने कमरेडले अझै सक्नुहुन्छ कि मन परिवर्तन गर्नका लागि? तपाईँहरूमध्ये पनि बागमती प्रदेशको कोही हुनुहुन्छ जादु ठुन जान्नेहरू, मान्छेको मनहरू परिवर्तन गर्न सक्ने मनोवैज्ञानिकहरू, त्यस्तो कोही हुनुहुन्छ भने आउनु होला, जानु होला। बालकोट पुगेर पनि हुन्छ, बाटैमा बसेर पनि हुन्छ,
कुनै मन्दिरमा भाकल गरे पनि हुन्छ होइन। थापाथली त छँदैछ अन्तिम ठाउँ, त्यो सबै गरेर के हुनसक्छ, मान्छेको मनलाई बदलिदिनुहोस्, राम्रो होस्, सबैको कल्याण होस्। धन्यवाद लाल।